हिजो फुलेको फुल आज झर्यो, सायद जीवन पनि त त्यस्तै रह्यो। फुल फुल्दा सुगन्ध छर्दै गयो, अनि फुल ओइलिँदा सबै बास्ना छोडेर गयो। हिजो जसलाई हेरेर आँखा अडिन्थ्यो, आज हेर्न पनि मन डराउने भयो। फुल फुल्दा बिहानले उसलाई चुम्यो, घामले पनि फुललाई स्पर्श गर्यो। हावाले गीत गाएर फुललाई नचायो र संसारले उसलाई आफ्नै बनायो। सबै आए, सबैले भने कति सुन्दर छ यो फुल, तर कसैले सोधेन कति दुःखले फुलेको होला यो फुल। फुलले आफ्नो थकान लुकाएर सुगन्धमा आफ्नो आँसु मिसायो। अरूको खुसीका लागि सधैँ बाँचिरह्यो, आफ्नो आँसु कसैलाई देखाएन। समय बित्दै गयो, घाम पनि अलि तातो भयो, पानी पनि कम पर्न थाल्यो, तर फुलले कहिल्यै गुनासो गरेन। अनि एक दिन सुगन्ध हलुका भयो, रङ फिक्का हुन थाल्यो, त्यसैसँगै मानिसको नजर पनि फेरिन थाल्यो। हिजो जसले नजिकिएर फोटो खिचे, आज तिनै टाढाबाट हेरे। हिजो जसले साथ दिने कसम खाए, आज मौनतामा लुकेर हरायो। फुल ओइलाउँदै गयो र संसार व्यस्त हुँदै गयो। कसैलाई फुर्सद नै भएन यो बुझ्न यो पनि कहिले फुलेको थियो भनेर। अनन्त फुल झर्यो, बिना आवाज, बिना उजुरी। जमिनले मात्र उसलाई अँगालो हालिरह्यो, किनकि जमिनले सधैँ झर्नेहरूलाई बुझ्छ। त्यो फुल झर्दै गर्दा म आफूलाई देखिरहेँ त्यो फुलमा। हिजो चम्किएको मेरो अस्तित्व आज मौनतामा हराउँदै गएको देखिरहेँ। जीवन पनि त्यस्तै रहेछ, जब सुगन्ध छ तब मान्छे छन्, जब थाक्छौँ तब परीक्षा सुरु हुन्छ, जब ओइलिन्छौँ तब चिन्जान गर्छ। तर एउटा कुरा फुलले मलाई सिकायो, फुल्नु घमण्ड होइन, ओइलिनु हार होइन। सत्य त यो हो, सबैले झर्नकै लागि फुल्नुपर्छ। त्यसैले आज फुल झर्दा म रोइनँ, म मुस्कुराएँ, किनकि झरेपछि मात्र उसले आफ्नो कथा पुरा गर्यो।